यहाँ सम्पूर्णलाई स्वागत छ आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु संगीतज्ञ रामशरण दर्नालको जीवनी लिएर आएको छु। यो कक्षा 9 को पाठ्यपुस्तकमा पाठ 3 मा रहेको छ। अब रामशरण दर्नालले जीवनमा के कस्ता सङ्घर्षहरू गरे, उनले के कसरी सफलता प्राप्त गरे र उनको जीवनीबाट हामीले के कस्ता शिक्षा ग्रहण गर्न सक्छौं भन्ने कुरामा आज हामी छलफल गर्नेछौँ। उनीसँग सम्बन्धित मुख्य सूचनाहरूलाई हामी निकालेर लेख्ने अभ्यास पनि गर्नेछौँ र त्यसैबाट अर्को जीवनी लेखन गर्न पनि सकिन्छ। तयार हुनुहुन्छ? सुरु गरौँ त आजको कक्षा। आज हामी संगीतज्ञ रामशरण दर्नालका बारेमा पढ्छौँ र संगीतज्ञ रामशरण दर्नालको जीवनमा के कस्ता घटनाहरू घटे, उनको बाल्यकाल कस्तो रह्यो, कसरी बिते, उनले कसरी सङ्घर्ष गरेर जीवनमा सफलता प्राप्त गरे र हामीले उनको जीवनबाट के कस्ता प्रेरणा शिक्षा ग्रहण गर्न सक्छौँ भन्ने कुरा सिक्छौँ। र त्योभन्दा अगाडि हामी जसरी तपाईँहरूलाई परीक्षामा लेख्नको लागि, उत्तर लेख्नका लागि चाहिँ विभिन्न सूचनाहरू दिएका हुन्छन् जीवनी लेखन गर्दाखेरि, तल दिएका बुदाका आधारमा, तल दिएका विवरणका आधारमा फलानाको जीवनी तयार पार्नुहोस् भनेर दिएको हुन्छ। त्यसैगरी रामशरण दर्नालको जीवनीबाट पनि हामीले ती कुराहरूलाई टिप्नेछौँ। परीक्षामा दिइने प्रश्नको शैलीमा हामी उनका जीवनमा घटेका मुख्य घटनाहरू, उनीसँग सम्बन्धित सूचनाहरू टिप्नेछौँ है त। पाठबाट लेख्दै जाउँ, छलफल गर्दै पनि जाउँ। तपाईँहरूलाई नाम भनेर दिँदाखेरि अब के गर्नु पर्यो त? कसको लेख्दैछौँ हामी? रामशरण दर्नाल। अब त्यसपछि जन्म कहिले भएको थियो उनको भन्नुहोस् त, कहिले भएको थियो? तपाईँसँग पुस्तक छ भने पुस्तक हेर्नुहोस्, होइन भने स्क्रिनमा हामीले पाठ राखिदिएका छौँ, त्यहाँबाट हेरेर पनि तपाईँ भन्न सक्नुहुन्छ। विक्रम सम्वत 1900 कति थियो? कति छ? 1994। उनको जन्म विक्रम सम्वत 1994 मा भएको थियो, असार 27 गते। कहाँ भएको? जन्मस्थान भनेर छुट्टै लेख्न पनि सकिन्छ, यहीँ लेख्दा पनि भइहाल्यो है। कालधारा काठमाडौँ हो। यिनका पिताको नाम के हो? माता पिता पनि दिनु पर्यो। के गर्थे यिनका पिता भन्नुहोस् त? पिताको नाम सत्यकुमार दर्नाल, नेपाली सेनाको ब्यान्डका नायिका थिए होइन। माताको नाम दिलकुमारी दर्नाल। शिक्षा कति कक्षासम्म पढेका थिए यिनले भन्नुहोस् त? यिनको औपचारिक शिक्षा 10 कक्षासम्म मात्रै भएको थियो होइन। प्रवेशिका परीक्षा दिन पाएनन् यिनले, त्यसको प्रमाणपत्र हासिल गर्न सकेनन्, त्यसकारणले हामीले 10 कक्षासम्म नै भन्नुपर्ने हुन्छ। 10 कक्षासम्म। अनि त्यस पछाडिबाट चाहिँ उनले के गरे त भन्दा स्वाध्ययन। यिनका कृतिहरू के छन्? कतिवटा पुस्तक यिनका प्रकाशित छन् भन्नुहोस् त? उनले दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन् होइन। तिनीहरूका हामी केही नाम लेखौँ। सङ्गीत परिक्रमा, नेपाली सङ्गीत साधक, सङ्गीतको विस्तृत अवलोकन, नेपाली भागिना र कला, गायन शैली आदि भनौँ है त। अरू बाँकी सबै यिनका कति प्रकाशित छन् रे कृतिहरू? दर्जन बढी छन् होइन। यी लगायत अन्य, हामीले आदि लेखिसक्यौँ। आदिको मतलब यी लगायत अन्य भन्ने हुन्छ। अनि यिनका केही पाण्डुलिपिहरू पनि अझै अप्रकाशित छन् है। त्यो कुरालाई पनि हामीले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। केही पाण्डुलिपि अझै अप्रकाशित। अब यिनी अन्य लेखनका अलावा यिनको संलग्नता अन्य क्षेत्रमा पनि रहेको थियो है। उनी कस्ता क्षेत्रमा चाहिँ संलग्न थिए त? के कस्ता क्षेत्रमा उनले चाहिँ संलग्न भएर काम गरे त भन्ने कुरा पनि हामी लेखिहालौँ।
त्रिवी सङ्गीत विषय समितिमा यिनी सदस्य थिए। नारायण गोपाल युवा सङ्गीत कोषमा सदस्य थिए। यसमा पनि यिनी सदस्य नै थिए। अरू केमा संलग्न थिए भन्दै जानुहोस् त, म लेख्दै जान्छु। नेपाल शिक्षा परिषदमा पनि थिए हो। छिन्नलता गीत पुरस्कार गुठीमा पनि थिए यिनी। यसमा पनि सदस्य नै भएर यिनले काम गरे। लुनकरण दास, गंगादेवी, साहित्य कला मन्दिरमा लुनकरण दास, गंगादेवी साहित्य कला मन्दिरमा के थिए नि सदस्य नै थिए है। सांस्कृतिक सम्वर्धन समितिमा पनि यिनी सल्लाहकार थिए। सांस्कृतिक सम्वर्धन समितिमा के थिए त? सल्लाहकार थिए। त्यसै गरी यिनी सल्लाहकार रहेका अन्य संस्थाहरूमा नेपाल शास्त्रीय समाज, यसमा यिनी सल्लाहकार नै थिए। लोकबाजा संग्रहालय, यसमा पनि यिनी सल्लाहकार नै थिए। विषयनगर प्रतिष्ठानमा पनि यिनी सल्लाहकार नै थिए। यी लगायत दर्जनभन्दा बढी अन्य सङ्घ संस्थाहरूमा पनि यिनी सदस्य तथा सल्लाहकार भएर काम गरे। यिनी धेरै क्षेत्रमा संलग्न रहेका थिए। यहाँ मैले आदि भनिदिएँ। आदि भनेपछि बाँकी सम्पूर्ण भन्ने बुझ्नु पर्यो। यसरी यिनी आफ्नो जीवनकालभरिमा निष्क्रिय भएर बसेनन्। आफ्नो समय विभिन्न क्षेत्रमा विभिन्न सङ्घ संस्थालाई दिएर यिनी सक्रिय रूपमा लागिरहे। यिनका योगदान के छन् त? सरस्वती योगदानलाई पनि हेरौँ हामीले। नेपाल एकाडेमीमा यिनले कति समय काम गरे? तत्कालीन नेपाल एकाडेमी, अहिलेको प्रज्ञा प्रतिष्ठान है। नेपाल एकाडेमीमा कति समय काम गरे भन्नुहोस् त? 2016मा प्रवेश गरेका थिए, 2028मा यिनलाई निकालियो भनेपछि जम्मा कति गरे त? 12 वर्ष यिनले सेवा गरे होइन। यो पनि उनको एउटा महत्त्वपूर्ण योगदान हो। अब यिनले नेपाली सङ्गीत, कला र साहित्य सम्बन्धी विभिन्न लेख लेखेका छन्। लेख रचना यिनले प्रकाशित गरेका छन्। यो पनि हाम्रो लागि महत्त्वपूर्ण योगदान हो यिनको तर्फबाट। पुस्तक पनि यिनका प्रकाशित छन्, दर्जनभन्दा बढी हामीले लेखिसकेका छौँ। अनि यिनको अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने नेपाली सङ्गीतको क्षेत्रमा यिनले चाहिँ लोकगीत र लोकबाजा भावी पुस्तालाई पनि राखिदिनुपर्छ भनेर तिनीहरूको चाहिँ सङ्कलन र संरक्षण गर्ने काममा यिनी प्रतिबद्ध भएर लागेका थिए। लोकगीत र लोकबाजा सङ्कलन र संरक्षण डोटी, अछाम लगायतका जिल्लाहरूमा गएर यिनले चाहिँ लोकबाजाहरू, लोकगीतहरू सङ्कलन गर्ने अनि संरक्षण गर्ने काम गरेका थिए। यो पनि हाम्रो लागि महत्त्वपूर्ण योगदान हो। अनि गीत सुन्नु भएको छ नि है एउटा? गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, सुन्नुभएको छ है? जय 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 नेपाल सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। कस्तो राम्रो गीत छ है। यो गीतको धुन कसले सिर्जना गरेका हुन् भन्नुहोस् त? रामशरण दर्नालले नै। यो पनि यो र यी लगायतका धेरै गीतहरू छन् यिनले धुन रचना गरेका। यो पनि हाम्रो लागि नेपाली सङ्गीतको लागि एउटा महत्त्वपूर्ण योगदानका रूपमा हामी लिन सक्छौँ र यसलाई पनि उल्लेख गरौँ है त। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, स्वदेश गान हो। देशभक्ति जागृत भएको छ यसमा र धुन पनि साह्रै मिठो छ, कर्णप्रिय छ। यस्तो कालजयी धुन सिर्जना गर्नु यो आफैमा गौरवको कुरा हो र यो नेपाली सङ्गीतप्रति यिनको योगदान पनि हो।
यसलाई हामी उनको योगदानका रूपमा चर्चा गर्न सक्छौँ। यतिको पङ्खा उचाली गीतका साथै यो गीतमा त छँदैछ, साथै अन्य दर्जनौं गीतका धुन सिर्जना गरे यिनले। अब यिनले के सम्मान र पुरस्कार पाए त अब ती कुराहरूलाई पनि सरसर्ती यसो लेखौँ है त। त्यसपछि हामी छलफल गर्नेछौँ। यिनले पाएका सबै सम्मान र पुरस्कार लेख्दैनौँ हामी, धेरै छन्। केही सम्मान र पुरस्कारहरू हामी लेख्छौँ है। डाक्टर अम्बेडकर फेलोसिप पाएका थिए यिनले। कतिमा पाएका थिए यो? 1990 सन्। त्यस्तै गोर्खा दक्षिण बाहु पनि यिनले पाएका थिए। कति सालमा पाएका हुन् गोर्खा दक्षिण बाहु? कति सालको हो भन्नुहोस् त? 2049 सालको हो? ठिक, 2049 सालकै हो। कलानिधि सङ्गीत सम्मान पनि यिनले पाएका थिए। कति सालको कलानिधि सङ्गीत सम्मान? 2053। राष्ट्रिय प्रतिभा पुरस्कार पनि पाएका थिए यिनले। त्यो पनि कहिलेको थियो? 2053 सालकै थियो। अरू के पाएका थिए? लुनकरण दास गङ्गादेवी चौधरी पुरस्कार पनि पाएका थिए यिनले, हैन? कति सालको थियो यो? लुनकरण दास गङ्गादेवी चौधरी पुरस्कार 2062 सालमा पाएका थिए। 2062 सालको थियो यो पुरस्कार। भने यिनले जगदम्बाश्री पुरस्कार पनि पाएका छन्। कति सालको यो जगदम्बाश्री पुरस्कार? 2065 साल। अब यसो गरौँ, लगायत सबैका हामी नाम लेख्दैनौँ। अब दर्जन बढी छन् यिनले पाएका, त्यस कारणले दर्जनौँ लेखौँ। दर्जन बढी सम्मान तथा पुरस्कार पाए। मृत्यु कहिले भयो यिनको? 2068 मा हो। कुन महिना? असोज कति गते? 1 गते। कति वर्षका भएका थिए यिनी मृत्यु हुँदा? 74 वर्ष हो। ल, 74 वर्षको उमेरमा। यी भए हामीले जीवनी लेखनका लागि यिनको जीवनीबाट चाहिँ टिप्न सक्ने मुख्य कुराहरू। अझ हामीले यिनको बाल्यकालका कुराहरू, यिनको जीवनमा घटेका विभिन्न पीडादायी घटनाहरू, सङ्घर्षका कथाहरू यहाँ लेखेकै छैनौँ। हामी त्यसका बारेमा अब चर्चा गर्छौँ है। ल, अब तपाईँहरूसँग सामग्री छ, तपाईँको स्क्रिनमा छ, तपाईँसँग पुस्तक छ भने त्यसमा पनि छ। तपाईँसँग भएका सामग्रीका आधारमा अब मजाले तपाईँ रामशरण दर्नालका बारेमा बोल्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ है। यिनै कुराहरूका आधारमा अब तपाईँले एउटा जीवनी लेख्न सक्नुहुन्छ। पाठको जीवनी नहेरिकन अहिले यहाँ हामीले जे लेख्यौँ, जे कुरा टिपोट गऱ्यौँ, ती कुराहरूका आधारमा तपाईँले एउटा जीवनी लेख्न सक्नुहुन्छ। छोटोमा उनको जीवनमा घटेका मुख्य घटनाहरूलाई समेटेर। हामीले सुरुमै शीर्षकमै लेखेका छौँ सङ्गीतज्ञ रामशरण दर्नाल भनेर। यिनी एक सङ्गीतका ज्ञाता हुन्। नेपाली सङ्गीतको क्षेत्रमा यिनको नाम उच्च सम्मानका साथमा लिइन्छ। यिनको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1974 असार 27 गते कालधारा, काठमाडौँको कालधारामा भएको थियो। यिनी अत्यन्त निम्न वर्गीय परिवारमा जन्मिएका थिए र निम्न वर्गीय परिवारमा जन्मिएकै कारणले यिनले आफ्नो जीवनमा धेरै उतार चढावहरू देख्नु पर्यो, भोग्नु पर्यो। यिनका पिताको नाम सत्यकुमार दर्नाल थियो भने माताको नाम के थियो? दिलकुमारी दर्नाल थियो। यिनी आफ्ना मातापिताका महिला सन्तानका रूपमा जन्मिएका थिए, तर बाँचेका मध्ये उनी जेठा थिए। र 1994 मा जन्मिएका व्यक्ति 2007 सालको क्रान्ति आउनुभन्दा पनि पहिले
को समाजमा, जातीय छुवाछुतले गाँजेको समाजमा हुर्किएर बढेर त्यो समयमा सङ्घर्ष गरेर त्यो पनि निम्न वर्गीय परिवारमा जन्मेको व्यक्तिले आज हाम्रो पुस्तकमा एउटा सङ्गीतको ज्ञाताका रूपमा जीवनी छाप्ने सम्मको योगदान राष्ट्रलाई दिनु भनेको चान्चुने कुरा थिएन। उनले आफ्नो जीवनमा जे जति कठिनाइहरू आए ती कठिनाइहरूसँग जुझ्दै सामना गर्दै अगाडि बढे र जीवनमा सफलता हासिल गरेरै छोडे। उनका पिता नेपाली सेनाको ब्यान्डका नायकै थिए। उनलाई सबैले हवलदार मेजर भन्ने गर्थे। अब उनी जब जागिरबाट निवृत्त भए, सेवाबाट निवृत्त भए, त्यसपछि कामको खोजीमा विदेश गए र उनको पुर्ख्यौली पेसा के थियो त? बाजा बजाउने काम थियो र उनी पुनः विदेशबाट फर्केर त्यही काममा लागेर परिवारको गुजारा चलाउन लागे र 1990 सालको भुइँचालोले उनीहरूको घर पनि चर्काइदिएको थियो। त्यस कारणले यस्तै अभाव र पीडाका बीचमा रामशरणको बाल्यकाल बित्यो। उनको बाल्यकाल सुखद थिएन, सम्झन लायक थिएन। उनी सानैदेखि साह्रै नै रोगी थिए। कहिले के रोग लाग्ने, कहिले के रोग लाग्ने। एकपल्ट चाहिँ उनको नाकको डाँडीमा खटिरो आयो र त्यसले उनलाई झन्डै मृत्युको मुखमा पुर्याएको थियो। पछि उनको त्यो खटिरो निचोर्यो र उनी बाँच्न सफल भए। र तत्कालीन समयमा के थियो भन्दा नेपाली जनमानसमा मानिसको रोगी भयो, बिग्रियो भने बिहे गरिदिनुपर्छ, ग्रहदशा काटिन्छ, अनि ऊ चाहिँ उसको राम्रो हुन्छ भन्ने सोचाइ थियो। त्यस कारणले गर्दाखेरि अब उनका मातापितालाई छोरोलाई कसरी बचाउने भन्ने नै समस्या थियो। अनि बिहे गरिदिएपछि चाहिँ उनको रोग सबै समाप्त हुन्छ भन्ने हिसाबले उनी 11 वर्षकै हुँदा उनको बिहे गरियो। उनी 11 वर्षकै उमेरमा विवाह बन्धनमा बाँधिए। र बाल्यकालकी कुरा गर्दाखेरि सामान्यतया हाम्रो समाजमा सरस्वती वन्दना गराएपछि शिक्षारम्भ गराइन्छ। तर रामशरणले चाहिँ कखराबाट नभएर उनको शिक्षाको सुरुवात के गरेका थिए? सारेगमबाट गरेका थिए, मतलब सङ्गीतबाट गरेका थिए। उनका पिता सेनामा ब्यान्डको नायकै थिए। उनको पुर्ख्यौली पेसा भनेको बाजा बजाउनु थियो। त्यस कारणले गर्दाखेरि घरमा भएका बाजाहरू घरमा प्राय बजिरहन्थे। पिताले बजाउने ट्रम्पेट, कर्नेट, अर्गानको धुन सुनेर चाहिँ उनी सानैदेखि चाहिँ के भएका थिए? सङ्गीततर्फ आकृष्ट भएका थिए। र सानै उमेरमा उनले चाहिँ 11 वर्षको उमेरमा हुँदाखेरि उनी ती सबै बाजाहरू बजाउन सक्षम पनि भइसकेका थिए। र उनका पिता बाजा बजाउने काम गरे पनि उनलाई अध्ययनमा अत्यन्त रुचि थियो। त्यस कारणले त्यति बेलाका चलेका पुस्तकहरू उनका पितासँग सङ्कलनमा रहन्थे र त्यति बेलाका धार्मिक पुस्तकहरू रामायण, महाभारत, गीता, चण्डी यिनीहरू पनि उनका घरमा थिए। त्यस कारणले गर्दाखेरि अध्ययनमा पनि उनको रुचि सानैदेखि बढ्यो। घरमा साङ्गीतिक वातावरण थियो, त्यस कारणले सङ्गीततर्फ पनि उनको रुचि बढ्यो र पिताको अध्ययनशील स्वभावले गर्दाखेरि घरमा भएका पुस्तकहरू उनी पनि पढ्न पाउँथे र त्यतातर्फ पनि उनको चाहिँ के भयो त? झुकाव बढ्यो। सानैदेखि उनी साहित्य र सङ्गीततर्फ आकृष्ट भइसकेका थिए। अब केही समयसम्म उनको शिक्षा दीक्षालाई अगाडि बढाए उनका पिताले। तर अब जीवन चलाउन नै, हातमुख जोड्न नै कठिन भइसकेपछि उनको शिक्षा दीक्षालाई निरन्तरता दिन सकेनन् उनका पिताले। अनि अब बाल्यकालमै विद्यालय जान नपाउँदाखेरि बालकको भविष्य कस्तो होला? केही समय पुर्ख्यौली पेसा गरेर पनि उनको विद्यालयको शुल्क तिर्ने प्रबन्ध नमिलाएका होइनन् उनका पिताले। तर त्यसले पनि जीवन निर्वाह हुन नसकेपछि उनको पढ्ने सपनामै सीमित रहने भयो र उनले आफ्नो बाल्यकाल कहिले कालधारा, कहिले काठमाडौँको थली र गोकर्णमा रहेको उनको चाहिँ मामा घर गर्दै बिताए। कहिले यता बस्थे, कहिले उता बस्थे। अनि पछि उनी उनका मावली मामाका घरमा दार्जिलिङको सेन्ट रोबर्ट्स हाई स्कुलमा पनि बसेर पढे। 2 वर्ष जति उनले त्यहाँ अध्ययन गरे। तर के भयो त? उनको अध्ययनले पूर्णता हासिल गर्न सकेन। उनले प्रवेशिका परीक्षा दिन पाएनन् र 10 कक्षासम्म उनको औपचारिक शिक्षा समेटियो। र उनले त्यहाँ बस्दा पनि विभिन्न किसिमका बाजाहरू बजाउन सिके। पहिले सिकेका कुराहरूलाई उनले नेपाल एकाडेमीमा जागिरे भएपछि परिमार्जन गर्ने अवसर प्राप्त गरे। उनले दार्जिलिङ पढ्दाखेरि नै ट्रम्पेट बजाउन सिकेका थिए र उनले आफूसँग भएका ज्ञानहरूका कारणले गर्दाखेरि उनी साहित्यतर्फ पनि आकृष्ट भएकाले गर्दा जब नेपाल एकाडेमीमा जागिरे भए त्यहाँ उनले
सङ्गीतलाई लगेर साहित्य र नाटकसँग पनि जोड्ने अवसर प्राप्त गरे। नेपाली साहित्यका सुनामधन्य व्यक्तित्वहरू बालकृष्ण सम, माधव घिमिरे, एघेराज शर्मा, सङ्गीतका साधकहरू जस्तै एघेराज शर्मा, नरराज ढकाल, उनीहरूबाट पनि उनले प्रेरणा लिए र यिनी सफल हुनुमा परोक्ष रूपमा यी लेखक, कलाकार, सङ्गीतज्ञहरूको पनि परोक्ष योगदान रहेको छ। र उनले आफ्नो काममा दत्तचित्त भएर पढ्ने काम र बाजा बजाउने काममा दत्तचित्त भएर लाग्ने अवसर पाएनन्। उनलाई घरको गर्जो टार्न नै अत्यन्त कठिन थियो। घरको आर्थिक अवस्था कठिन भएका कारणले उनी पुनः पैसा कमाउनका लागि भारत बसे। कलकत्तामा उनका चाहिँ मामा जर्जी ब्याङ्क्स थिए र उनी उहीँ गए। केही समय काम पनि गरे, घरमा पैसा पनि पठाए। अनि कलकत्ताबाट उनी फर्केर आएपछि उनले रेडियो नेपालमा चाहिँ रेकर्डिङको काम पाए। पहिला जागिरेका रूपमा नभएर आवश्यक परेको बेलामा चाहिँ बाहिरबाट सघाउने सहयोगको रूपमा चाहिँ उनले काम गरे। अनि 2016 सालबाट उनले चाहिँ नेपाल एकाडेमी, तत्कालीन नेपाल एकाडेमी, अहिलेको प्रज्ञा प्रतिष्ठानमा जागिर खाने अवसर प्राप्त गरे। पहिला नोटेसनकारका रूपमा चाहिँ उनले जागिर आरम्भ गरेका थिए। जति बेला उनले जागिर आरम्भ गरे त्यति बेला उनी भर्खर 22 वर्षका थिए र त्योभन्दा अघि नै उनले जीवनमा धेरै उतार चढाव भोगिसकेका थिए सानै उमेरमा। र उनले नेपाल एकाडेमीमा विभिन्न पदमा रहेर काम गरे र जागिरका अन्तिम दिनतिर उनी तत्कालीन कला विभागको सहायक सचिव र वाद्य प्रबन्धक बनिसकेका थिए। एउटा सामान्य जागिरदारको रूपबाट माथिल्लो पदसम्म पुग्न सफल भएका थिए। अब उनको घरको अवस्था, आर्थिक अवस्था जस्ताको तस्तै थियो। उनले घर बनाउने कुरा छोडौँ, उनको चाहिँ पुरानो चर्किएको घर मर्मत गर्न पनि सकेका थिएनन्। 2025 सालमा दसैँपछि अविरल वर्षा भयो र त्यो वर्षाले उनको घर ढल्यो र त्यही घर भत्काउँदा उनकी आमाको पनि के भयो त, त्यसमा चेपिएर निधन भयो। उनले आफ्नो घर मर्मत गर्न नेपाल एकाडेमीमा पेस्की पाउँ भनेर निवेदन हालेका थिए र त्यो पैसा उनले चाहिँ घर भत्कियोरी आमाको निधन भएर उनको श्राद्ध गरिसकेपछि उनको श्राद्धपछि मात्रै प्राप्त गरे। र 2028 सालमा उनलाई फेरि अर्को विपत्ति आइपर्यो। उनलाई बिना कसुर एकाडेमीको सेवाबाट अवकाश दिइयो र त्यसपछि उनलाई जागिर खाएर व्यक्तित्व विकास हुन्छ भन्ने कुराबाट चाहिँ उनको विश्वास उठ्यो। उनलाई विश्वास लाग्न छोड्यो र जागिरभन्दा व्यक्तित्व विकास गर्नु नै राम्रो चिज रहेछ भन्ने लागेर उनी अब लेखन कार्यमा संलग्न भए। पहिले पनि फाटाफुट्टा लेख्दै गर्दै। अब घर भत्किँदाखेरि उनका बाजाहरू सम्पूर्ण नष्ट भए र त्यसपछि ब्यान्ड पनि उनको बन्द भयो, बाजा बजाउने कुरा पनि भएन र त्यसपछि उनले बाजा बजाउने पेसालाई नै त्यागिदिए र सङ्गीत कला विषयमा अध्ययन अनुसन्धान गर्न थाले। उनले आफ्नो लेखनको सुरुवात चाहिँ 2025 सालमा बनारसबाट प्रकाशित हुने गरेको सङ्गालो भन्ने पत्रिकामा नेपाली संस्कृतिमा बाजाको स्थान भन्ने शीर्षकको रचना लेखबाट सुरु गरे लेखन कार्य। र त्यसपछि नेपालका विभिन्न पत्रपत्रिका, जर्नल आदिमा उनका लेखहरू आइरहन्थे र पछि उनले चाहिँ ती सम्पूर्ण फुटकर रचनाहरूलाई समेटेर पुस्तकाकार कृतिका रूपमा ल्याए, जुन हामीले अघि 1 दर्जनभन्दा बढी कृतिका नाम लेख्यौँ। ती कृतिहरू यिनका तिनै फुटकर रचनाहरूलाई समेटेर तयार गरिएको र यिनका केही पाण्डुलिपिहरू अझै पनि प्रकाशन भएका छैनन्, बाँकी नै छन्। यिनलाई चाहिँ सङ्गीत कोश र नेपाली सङ्गीतको इतिहास पनि तयार गर्ने इच्छा थियो, तर उनको स्वास्थ्यले साथ नदिएका कारण उनले त्यो चाहिँ पुरा गर्न सकेनन्। उनी विभिन्न संस्थाहरूमा हामीले अघि लेखेको संलग्नता भनेर लेखेका छौँ, धेरैवटा संस्थाका नाम लेखेका छौँ। कुनैमा सदस्य भएर, कुनैमा सल्लाहकार भएर उनले काम गरे र त्यति मात्रै नभएर तीभन्दा अझ अरू दर्जनौँ सङ्घ संस्थामा आबद्ध भएर सक्रिय रूपमा उनी आफ्नो जीवनकालमा लागिरहे। र यिनको अर्को एउटा मुख्य योगदान हामी के भन्न सक्छौँ भने नेपाली सङ्गीत, नेपाली लोक गीत सङ्गीत र बाजातिर नेपाली युवाहरू आकर्षित हुन नसक्नुमा उनी मुख्य कारण भनेको हामीले तिनीहरूलाई आधुनिक बनाउन नसक्नु, समय सापेक्ष तिनीहरूको आधुनिकीकरण हुन नसक्नु हो भन्ने यिनको बुझाइ थियो। र तिनीहरूको आधुनिकीकरण पनि हुनुपर्छ र तिनीहरूलाई हामीले चाहिँ भावी पुस्ताको सम्पत्तिका रूपमा संरक्षण गरेर राखिदिनुपर्छ भनेर यिनी बाजुरा, डोटी, अछाम, दार्चुला जस्ता भूभागमा गएर यिनले चाहिँ काम गरे र तिनीहरूको सङ्कलन र संरक्षण गर्ने काममा सधैँभरि समर्पित भइरहे। र उनले सङ्गीतकै सन्दर्भमा भारत, थाइल्यान्ड, जापानको पनि भ्रमण गरेका छन्। उनको
सङ्गीतमा उनको निकै गहिरो ज्ञान थियो। यो चाहिँ मादलको ताल भएन भने बन्दुकको नाल पनि फितलो हुन्छ भन्ने विचार राख्थे र लेखक पनि थिए उनी। र लेखकले आफ्नो जीवनको कठिन परिस्थितिमा पनि लेखिरहन सक्नुपर्छ र त्यो मात्रै साँचो अर्थमा लेखक हो। यदि कठिन परिस्थितिमा लेखन छोड्ने व्यक्ति छ भने त्यसलाई सही लेखक बन्न सकिँदैन भन्ने उनको विचार थियो। त्यसकारणले सङ्गीतलाई मियो बनाएर त्यसैसँग सम्बन्धित लेख रचनाहरू उनी निरन्तर लेख्नमा तल्लीन भइरहे र उनले फलस्वरूप दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशित गरे र उनले चाहिँ गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उचाली जस्तो लोकप्रिय गीतमा पनि धुन सिर्जना गरेका छन् र त्यो भन्दा बाहेक अन्य दर्जनौं गीतमा पनि उनले धुन सिर्जना गरेका छन् र नेपाली सङ्गीतमा गिटारलाई भित्र्याउने श्रेय पनि उनैलाई जान्छ। नेपाली सङ्गीतमा गिटारलाई भित्र्याउने काम यिनैले गरेका थिए। उनले सानैमा उनको घरायसी वातावरणले जुन खालको एउटा साहित्य र सङ्गीतप्रति रुचि जागृत गराइदिएको थियो त्यही क्षेत्रमा निरन्तर लागिरहेकाले गर्दा उनले चाहिँ जीवनमा सफलता प्राप्त गर्न सफल भए। उनी सानैदेखि नै रोगी थिए र जीवनको अन्त्यतिर पनि उनलाई रोगले सताइरह्यो र ती रोगले सताउँदा पनि उनी आफ्नो जीवनमा सङ्घर्ष गर्न भने पछि परेनन्। उनले गरेको त्यो अभाव, एकातिर स्वास्थ्य समस्या, अर्कोतर्फ आर्थिक समस्यासँग जुझ्दै जति योगदान दिए नेपाली सङ्गीतलाई, नेपाली साहित्यलाई, समग्रमा नेपाली कला जगतलाई, त्यसको फलस्वरूप उनले विभिन्न पुरस्कारहरू पनि प्राप्त गरेका छन्। सम्मान तथा पुरस्कार अहिले हामीले जुन लेखेका थियौँ यहाँ स्क्रिनमा तपाईँको अगाडि छ, ती लगायत दर्जनौं अन्य पुरस्कार पनि उनले प्राप्त गरे। रामशरण दर्नाल सरल व्यवहारका व्यक्ति थिए, सरल स्वभाव थियो उनको। उनलाई आर्थिक समस्याले घेरिरहेकै थियो भने जीवनका अन्तिम क्षणहरूमा, अन्तिम वर्षहरूमा शरीरले पनि साथ दिन छोड्यो। उनलाई पार्किन्सन भनेको के हो? नसा खुम्चिने रोग हो। पार्किन्सनको समस्याले पनि सतायो। पछिल्ला 5-6 वर्ष उनलाई चाहिँ पार्किन्सन भएको थियो र यति हुँदै पनि उनी सकी नसकी अध्ययन अनुसन्धानमा लागिरहन्थे। तर पार्किन्सनको कारणले गर्दाखेरि उनको शरीरले भर दिएन, उनी लडेर बेहोस भए अनि 11 दिनसम्म उनलाई चाहिँ अचेत अवस्थामा अस्पतालमै राखियो। अन्ततः 2068 साल असोज 1 गते 74 वर्षको उमेरमा बेहोसीमै उनले यस संसारबाट बिदा लिए। उनले आफ्नो दुःख बिसाए। उनको भौतिक शरीर त सकियो तर उनको सङ्घर्षको कथा सकिएन। उनको सङ्घर्षको कथा अहिले हामी पढ्दैछौँ र तत्कालीन परिवेशमा एउटा दलित परिवारमा जन्मिएर, निम्न वर्गीय परिवारमा जन्मिएर जति अप्ठ्यारा, कठिनाई, अभावसँग उनले जुझ्नु पर्यो र ती सम्पूर्ण कुरासँग जुधेर पनि जीवनमा उनले सफलता प्राप्त गरे। त्यसबाट हामीले धेरै प्रेरणा लिन सक्छौँ। तत्कालीन समयमा दलित भएकै कारणले कति सुनामधन्य व्यक्तिहरू पनि उनको चाहिँ उपहास गर्न पछि पर्दैनथे। उनका पिताले सत्यकुमार दर्नालले पशुपतिमा पनि दलितहरूले प्रवेश पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए। उनी एक अभियन्ता थिए र आफ्ना पिताको पदचापलाई पछ्याउँदै रामशरणले पनि आफ्नो जीवनको उत्तरार्धतिर के गरेका थिए त जातीय मुक्ति अभियान अन्तर्गत रहेर आफ्ना समुदायका मानिसहरूलाई सङ्गठित गर्ने काम गरेका थिए। र यति हुँदाहुँदै पनि उनको चाहिँ मूल योगदान के भयो त भन्दा प्राज्ञिक कर्मतर्फ नै भयो। उनले जीवनमा अनगिन्ती दुःख कष्ट भोगे, सङ्घर्ष गरे। सङ्घर्षको अर्को नामका रूपमा हामी रामशरण दर्नाललाई लिन सक्छौँ र उनको जीवनीबाट हामीले जीवनमा जस्तो सुकै कठिन परिस्थितिमा पनि आफ्नो काम छोड्नु हुँदैन, आफ्नो लक्ष्य प्राप्तिका लागि निरन्तर लागिरहनुपर्छ। यदि सहज परिस्थितिमा मात्रै लक्ष्य प्राप्तिमा लाग्ने र कठिन परिस्थिति आउने बित्तिकै छोड्ने हो भने जीवनमा सफलता प्राप्त हुन सक्दैन। सफलता भनेको अर्काले बनाएर ल्याइदिएको चियाको कप लिएर चिया खानु जति सजिलो हुँदैन सफलता प्राप्त गर्न। त्यसका लागि अथक मेहनत, परिश्रम, दीर्घ साधना चाहिन्छ र जीवनको कठिनतम परिस्थितिमा पनि सङ्घर्ष गर्न सक्नुपर्छ। यदि सङ्घर्ष गर्न सकियो भने
जीवनमा सफलता प्राप्त गर्ने कुरामा कुनै पनि सन्देह छैन भन्ने मार्गदर्शन, यो प्रेरणा हामीले रामशरण दर्नालको जीवनीबाट लिन सक्छौँ। हामीले आफ्नो रुचि भएको क्षेत्रमा, आफूलाई रमाइलो लाग्ने क्षेत्रमा यदि निरन्तर काम गर्न सक्यौँ भने हामी पनि रामशरण दर्नाल जस्तै अमर व्यक्तित्व बन्न सक्छौँ। हामीले लिन सक्ने प्रेरणा उनको जीवनीबाट यही हो। अब हामी कक्षाको लगभग अन्त्यमा आइसकेका छौँ। आज हामीले रामशरण दर्नालको जीवनमा घटेका मुख्य मुख्य घटनाहरूका बारेमा चर्चा गऱ्यौँ र उनको जीवनबाट, उनको जीवनकालमा घटेका घटनाहरू, उनको सम्पूर्ण समग्र जीवनीबाट हामीले लिन सक्ने प्रेरणाका बारेमा पनि चर्चा गऱ्यौँ। अब यसैको आधारमा रहेर तपाईँले यो पाठका प्रश्नका उत्तरहरू दिन सक्नुहुन्छ। हामीले संक्षिप्त उत्तर कसरी लेख्ने भन्ने पनि चर्चा गरिसकेका छौँ। सप्रसङ्ग व्याख्या पनि लेख्न सिकेका छौँ र विषयवस्तु पनि अब तपाईँलाई थाहा छ भनेपछि यसका अभ्यासहरू तपाईँ गर्न सक्नुहुन्छ। र तपाईँलाई गृहकार्य मैले जुन स्क्रिनमा टिपिदिएको छु, रामशरण दर्नालको जीवनमा घटेका मुख्य मुख्य घटनाहरू जसरी परीक्षामा प्रश्न दिइने शैलीमा प्रश्नपत्रमा जुन दिइन्छ सूचना र त्यसका आधारमा जीवनी लेख्न भनिन्छ, त्यो शैलीमा हामीले एउटा प्रश्न निर्माण गरेका छौँ र त्यसैका आधारमा तपाईँले रामशरण दर्नालको एउटा जीवनी तयार पार्नुहोस्, पुस्तक नहेरिकन। सक्नुहुन्छ? यो तपाईँको गृह कार्य है त। र अन्य बोध प्रश्न, सप्रसङ्ग व्याख्याका अभ्यासहरू पनि गर्न सक्नुहुन्छ। आज हामीले के पढ्यौँ? रामशरण दर्नालको जीवनमा घटेका मुख्य मुख्य घटनाहरू, गर्नु परेका सङ्घर्षहरू, भोग्नु परेका कठिनाइहरू र प्राप्त गरेका सफलताहरू, अनि उनको सङ्घर्षको कथाबाट हामीले लिन सक्ने प्रेरणाका बारेमा आज हामीले छलफल गऱ्यौँ। यति गरेपछि रामशरण दर्नाल भन्ने पाठबाट परीक्षामा जुन प्रश्न आए पनि हामी समाधान गर्न सक्छौँ र यहाँबाट लिनुपर्ने शिक्षा पनि ग्रहण गर्न सक्छौँ। तपाईँका कुनै सल्लाह सुझाव छन् भने अथवा कुनै जिज्ञासा छन् भने हामीलाई इमेल लेख्न नभुल्नुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। अर्को कक्षामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त।